व्यवस्था गर्दै आइरहेको थिएँ अनि त्यसपछि त्यो दुई तिन महिनाको लागि सूचना गरेको थिएँ तर गर्दा गर्दै धेरै लामो समयसम्म त्यसलाई गर्नु पऱ्यो र अब त्यसपछि के विचार आयो भन्दाखेरि के यो त धेरै इम्पोर्टेन्ट चिज रहेछ यसलाई चाहिँ हामी अब हाम्रो नेपालभरिको दाजुभाइले चाहिँ हेल्प गर्न सकिन्छ भन्ने सोचाइ रहेछ मैले त्यसलाई चाहिँ एउटा पर्मानेन्ट सेक्रेटरीको रूपमा चाहिँ सञ्चालन गर्ने जमर्को गरेँ र त्यही सिलसिलामा मैले तत्कालीन प्रशासन केन्द्रीय समिति तथा तत्कालीन प्रशासनको एउटा सहकार्य गरेर चाहिँ के सुरु गर्न लागेको छौँ भन्दाखेरि नेपालमा भएको गरिब तत्कालीन प्रशासनहरूको लागि जो चाहिँ काठमाडौँ आएर उपचार गर्नुपर्छ उहाँहरूको लागि चाहिँ निशुल्क बस्ने खाने सेवा जस्तो नर्सिङ डक्टर त्यो सेवाहरू दिने भन्ने चाहिँ हामीले एउटा सहकार्य सुरु गरेका छौँ अनि त्यसमा चाहिँ काभ्रे त त्यति अब भनौँ न काभ्रे भनेको त अब सेन्टर हाम्रो काठमाडौँभित्रकै एउटा जिल्ला परेको छ त्यसलाई चाहिँ अब यहाँ चाहिँ त्यति भनौँ न विकट गाउँमा जस्तो बसेको स्थिति जस्तो छैन होला सायद तर पनि अब यहाँभित्र भएका गरिब निसाय बस्नेहरूलाई पनि हामीले खोजी जो चाहिँ स्वास्थ्यको लागि स्वास्थ्यबाट वञ्चित भएका छन् उनीहरूको लागि चाहिँ केही गर्न सक्छ र सक्नुहुन्छ होला भन्ने आशाका साथ यहाँ कप्तानी बसेर कलाकारी कोष तथा केही समितिले केही गर्छ उनीहरूको लागि खोजेर कसैलाई चाहिँ काठमाडौँमा चाहिँ ट्रिटमेन्ट गर्न पठाउनुपर्छ भने उनीहरूलाई सबै मेरो संस्थामा चाहिँ वेलकम छ है अनि त्यसपछि त्यसै साथसाथै काठमाडौँ बाहेक काभ्रे बाहेक गाउँमा भएका बस्ने बन्धुहरू जो चाहिँ स्वास्थ्यमा वञ्चित हुनुभएको छ उहाँहरूलाई हामी सबै मिलेर खोजी खोजी चाहिँ काठमाडौँ ल्याएर उपचार गर्ने व्यवस्था गराउन सक्छौँ आगामी दिन भन्ने चाहिँ मेरो मन चाहिँ छ त्यति भन्दै अब यहाँसम्म बोलाएर केही भन्ने मौका दिनुभयो एउटा सानो इन्फर्मेसन सेयर गर्ने मौका दिनुभएकोमा चाहिँ कम्पनी बसन्त कलाकारी व्यवस्था तथा एकै समिति काव्यमा एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।